नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, पर्यटन वर्षको तामझामले छपक्कै छोपेको छ नेपालका सरकारी अधिकारीहरूलाई। यसको उद्घाटनका लागि त्यसै अनुसारको भव्य तयारी पनि भइराखेको छ। तर पर्यटन वर्षलाई स्वागत गर्न यत्रो तामझामका साथ तयारी गर्दै गर्दा पर्यटक ठगिएको गुनासो भने बढ्न थालेको छ। कतिसम्म भने एउटै ट्राभल एजेन्सीले पर्यटक घुमाइदिन्छु भन्दै 1 करोड भन्दा धेरै रकम ठगी गरेको भेटिएको छ। पर्यटकहरू आफ्नो रकम फिर्ताको माग गर्दै हिँडिराखेका छन्, तर कहीँ कतैबाट न्याय पाएका छैनन्। आजको फोकस न्यूज नेपाली ट्राभल एजेन्सीबाट ठगीमा परेका पर्यटकको विषयमा केन्द्रित हुनेछ। पर्यटन वर्ष सफल बनाउनका लागि सरकारको हात जति हुन्छ, पर्यटन व्यवसायीहरूको हात त्यो भन्दा कम हुँदैन। तर तिनै पर्यटन व्यवसायी पर्यटन वर्ष सफल बनाउन भन्दा पर्यटक ठग्नमा व्यस्त देखिएका छन्। केही महिना अगाडि शिवम होलिडे ट्राभल्स एजेन्सीले भारतीय 56 पर्यटकलाई घुमाउने भन्दै 1 करोड 10 लाख रुपैयाँ ठगी गरेको भेटिएको छ। शिवमबाट ठगिएका पर्यटकहरू न्यायका लागि नेपाल समेत आएका थिए। तर उनीहरूको काम उनीहरूसँगै पैसा लिएर शिवमलाई पठाएको भारतीय ट्राभल एजेन्सीले गरिदिराखेको छ। भारतीय एजेन्सीका अनुसार शिवमले 1 करोड 10 लाख रुपैयाँ लियो र बेपत्ता भयो। सरकारले नेपाल भ्रमण वर्ष 2020 धुमधामसँग मनाउने तयारी गरिरहेका बेला विदेशी पर्यटक ठगिएको गुनासो बढ्न थालेको छ। नेपाली पर्यटन व्यवसायीबाटै ठगिएको भन्दै 56 भारतीय पर्यटकले उजुरिने गरेका छन्। नेपालको ट्राभल एजेन्सी मार्फत मानसरोवर जान खोजेका करिब 56 जना भारतीय तीर्थयात्रीहरूले आफूहरूबाट करिब 1 करोड 11 लाख रकम ठगी गरेको उनीहरूको गुनासो छ। यसरी गुनासो गर्दै पर्यटक प्रहरीदेखि विभिन्न निकायसम्म पुगेका उनीहरू प्राइम टाइम्स टेलिभिजनमा पनि आइपुगेका थिए। उनीहरूका अनुसार मानसरोवर पठाइदिन्छु भन्दै नेपालको शिवम होलिडे ट्राभल्स एजेन्सीले ठगी गरेको हो। यो एजेन्सीले भारतको कम्फर्ट ट्राभलबाट तीर्थयात्रीको पैसा लिएर ठगी गरेको हो। तीर्थयात्रीको प्रतिनिधित्व गर्दै नेपाल आएका कम्फर्ट ट्राभलका विवेक बिश्नोईले फोकस न्यूजसँग कुरा गर्दै उनले तीर्थयात्रीलाई ठगेको भन्दै गुनासो गरे। विभिन्न मितिमा पैसा दिएको कागज देखाउँदै उनले आफू र तीर्थयात्रीको गरेर 1 करोड 11 लाख नेपालको शिवम होलिडेका सञ्चालक रामकृष्ण श्रेष्ठले ठगेको दाबी गरे। आफ्नो र ती यात्रीको पैसा ठगिएपछि उनी नेपालका विभिन्न सम्बन्धित निकायमा जाँदा पनि आफूले न्याय नपाएको गुनासो गरेका छन्। युरोप, अमेरिका लगायत अन्य देशमा रहेका गैर भारतीय नागरिकहरू मानसरोवर जानको लागि भारतको लखनऊमा रहेको कम्फर्ट ट्राभल मार्फत नेपालको शिवम होलिडेसँग कुरा गरेका थिए। सोही अनुसार शिवम होलिडेले 11 अगस्तमा प्रस्थान गर्ने मिति तोक्यो। उनीहरू नेपाल पनि आए। अन्तिममा आएर शिवम होलिडेका श्रेष्ठले कागज नमिलेको लगायतको विभिन्न बहाना बनाएर प्रस्थान मिति सारे। शिवम होलिडेले सारेको दोस्रो मिति हो 26 अगस्त, तर उसले तीर्थयात्रीलाई घुमाउनुको साटो आफै सम्पर्कविहीन बन्यो। जब श्रेष्ठले प्रस्थान मिति सारे तब कम्फर्ट ट्राभल लखनऊका सञ्चालक विवेकले सबै यात्रुलाई प्रस्थान मिति सरेको जानकारी दिए। ती तीर्थयात्रीहरू पनि 26 अगस्तमा मानसरोवर जाने तयारी गरे। फेरि 25 अगस्तमा श्रेष्ठले यात्रा नहुने भयो, ग्रुप क्यान्सिल गर्नुपर्ने भयो भनेर जानकारी गराए। त्यसो त त्योभन्दा अगाडि रामचन्द्रले विभिन्न समयमा कम्फर्ट ट्राभलबाट तिनै 56 जना यात्रीको लागि भनेर 85 लाख लिइसकेका थिए, जुन बैंक डकुमेन्ट विवेकले हामीलाई देखाएका थिए। त्यसपछि फेरि रामचन्द्रले यसपछि के गर्ने भन्ने कुराको अपडेट गराउने जानकारी दिएका थिए। मैंने 56 पिलग्रिम्स के अगेंस्ट 85 लाख रुपीस पे किए थे और 85 लाख रुपीस पे करने के बाद रामचंद्र शेठ शिवम ग्रुप ऑफ हॉलीडेज़ प्राइवेट लिमिटेड लांजिमपत ने कहा कि डेट को 11 अगस्त 2019 को डिपार्चर डेट है। मेरे सारे पिलग्रिम्स यूरोप से, यूएसए से, हरियाणा से, हिमाचल प्रदेश से, उत्तर प्रदेश से और साउथ इंडिया से अराइवल के लिए लखनऊ और काठमांडू आ गए। फिर लेटर ऑन शिवम ने बोला कि
यात्रा परमिट्स आने में इश्यूज आ रहे हैं, यात्रा को रीशेड्यूल करना पड़ेगा। तो यात्रा रीशेड्यूल करवाई, तो 26 अगस्त 2019 को उसने नेक्स्ट डिपार्चर डेट दिया। तो मैंने अपने सारे पिलग्रिम्स को बोला कि ये डिपार्चर डेट है, हम यात्रा रीशेड्यूल हो रही है। तो उन्होंने अपने ट्रैवल अरेंजमेंट्स फ्रॉम देयर होम टाउन टू लखनऊ और टू काठमांडू कर लिए। तो जब 26 की डेट क्लोज आ गई, 25 को रामचंद्रन ने बोला कि यात्रा नहीं हो पाएगी, ग्रुप कैंसिल करना पड़ेगा और मैं आपको अपडेट देता हूँ कि क्या प्रोसेस करेंगे। अझै योभन्दा अगाडि 2018 मा 33 जना पर्यटकलाई यात्रा गराएपछि शिवम होलिडेले हिल्सा भन्ने स्थानमा होल्ड गरेर राखेको थियो, जस बापत शिवमका सञ्चालक रामकृष्णले 26 लाख अतिरिक्त रकम मागेका थिए। उनले त्यहाँ यात्रुलाई 6 दिन त्यसै रोकाएर राखेका थिए। त्यतिबेला उनले त्यहाँ ती यात्रुलाई न त राम्रोसँग बस्ने व्यवस्था गरेका थिए न त खाने व्यवस्था नै, जसले गर्दा सबै यात्रुको स्वास्थ्य अवस्था नै अत्यन्तै कमजोर भएको थियो। और 2018 में 33 पिलग्रिम्स को रामचंद्र ने यात्रा कराने के बाद ऑन रिटर्न में हिल्सा में होल्ड कर दिया। हिल्सा में होल्ड करके बोला कि आप 26 लाख रुपीज़ मेरे को एक्स्ट्रा पे कर दो, मैं उसका पूरा बिल, यात्रा शुरू होने से पहले हम लोग सारे बिल 30 डेज तक क्लियर कर देते हैं प्रायर। जब हिल्सा में उसने ग्रुप को रोक दिया तो करीबन 6 दिन रोका, वहाँ ना उसके खाने, ग्रुप्स को खाने को दिया, पीने को दिया, रहने को कोई अच्छा शेल्टर नहीं था। तो सारे ग्रुप्स की तबीयत बहुत ज़्यादा खराब होने लगी। पीडित विवेक भन्छन् पहिले सबै रकम तोक्ने र प्याकेज भन्ने, तर पछि फेरि रकम बढाएर शिवम होलिडेले ठगी गर्दै आएको थियो। कम्फर्ट ट्राभल र शिवम होलिडे 2016 देखि नै सँगै काम गर्दै आएका थिए। तर त्यतिबेला पनि बेला बेलामा शिवम होलिडेले आफूहरूलाई दुःख दिएको विवेकको गुनासो छ। उनका अनुसार पछिल्लो पटक 1 करोड 11 लाख झ्वाम पारेका शिवमका सञ्चालक रामकृष्ण अहिले विभिन्न बहाना देखाएर पन्छिने गरेका छन्। नहीं, अब घटना हुआ था, ये लोग करते थे, लेकिन वो माइन्यूट घटना था। अब किसी की यात्रा हो जाती है, उसके 2-4-5 हज़ार रुपये एक्स्ट्रा चले जाते हैं, तो एवरीबडी ठीक है, ओके, ये तो हिडन चार्ज है या एक्स्ट्रा चार्ज आ गया, कोई प्रॉब्लम नहीं है, क्लोज हो जाता है। लेकिन अब आप पूरे पैसे ही ले लें और यात्रा भी ना कराएं, तो ये तो सही बात नहीं है। जब 1 करोड 11 लाख डुब्यो तब विवेक बारम्बार नेपाल आएका छन्। अहिले पछिल्लो समय उनी 1 हप्ता अगाडि नेपाल आएका थिए र आफ्नो पैसा उठाउनको लागि यताउता भौतारी रहेका छन्। विभिन्न निकायहरूमा पुगेका छन्। उनी केही समय अगाडि आउँदा भारतीय दूतावासमा पुगेर सबै डकुमेन्टहरू दिएर गुनासो दर्ता गराएका थिए। सोही अनुसार भारतीय दूतावासले नेपाल सरकार, नेपाल पर्यटन बोर्ड, नेपाल पर्यटक प्रहरी लगायतमा चिठी समेत लेखेको थियो, तर त्यसको पनि कुनै प्रभाव नपरेको उनी बताउँछन्। इससे पहले भी मैं बहुत बार आया, इंडियन एम्बेसी में मैं गया, तो डॉक्यूमेंट्स कंप्लीट करने में, उनको सबमिट करने में एम्बेसी ने बात समझी। एम्बेसी ने बहुत अच्छे से लिखा नेपाल गवर्नमेंट को, लेटर भी है मेरे पास, मैं आपको वो भी पढ़ के सुना सकता हूँ। नेपाल गवर्नमेंट को लिखा, नेपाल टूरिस्ट को लिखा, टूरिस्ट पुलिस को लिखा, एक्टॉन को लिखा। एक्टॉन को कोई फ़र्क नहीं पड़ा, उन्होंने कोई रिस्पॉन्स ही नहीं किया कि भाई आपकी किसी, इट्स लाइक स्टेक होल्डर्स, इट्स लाइक अम्ब्रेला, आपके मेंबर्स गलत कर रहे हैं, आप विजिल रखिए। ऐसी ऑर्गेनाइजेशन आप क्यों फॉर्म कर रहे हैं जिसमें आपको कंट्रोल नहीं है। उनले एक्टन र पर्यटक प्रहरीमा निवेदन दिन पनि बाँकी राखेनन्। विभिन्न निकायमा पुग्दै गुनासो गरिरहेका विवेकले महानगरीय प्रहरी परिसर टेकुमा पुगे र आफू ठगिएको बेहोरासहितको निवेदन पनि दिए। प्रहरीले सबै डकुमेन्ट मागेपछि उनले करिब 110 प्रति विभिन्न प्रमाणहरूको डकुमेन्ट टेकु प्रहरीमा बुझाए। प्रहरीले ती डकुमेन्ट प्रमाणित गर्नको लागि भनेर भारतीय दूतावासमा पठाउने बताए। त्यसको केही दिनपछि विवेकले भारतीय दूतावासमा सम्पर्क गरे र प्रहरीले पठाएको डकुमेन्टको विषयमा सोधे, तर दूतावासमा कुनै डकुमेन्ट नपुगेको जानकारी पाए। त्यसपछि उनी टेकु प्रहरीमा फेरि पुगे, तर जवाफ भने डकुमेन्ट भारतीय दूतावासमा पठाएको भन्दै गैर जिम्मेवार जवाफ पाए। उनका अनुसार उनीहरूको यो दुःखमा प्रहरीले पनि सहयोग गरेको छैन। मैं ठेकू ब्रांच के पुलिस स्टेशन में गया, उन्होंने मेरे से डॉक्यूमेंट मांगे, मैंने उनको सारे डॉक्यूमेंट दे दिए। उन्होंने कहा मुझसे कि मैंने तो डॉक्यूमेंट वेरिफिकेशन के लिए इंडियन एम्बेसी को दे दिए हैं।
भेज दिए हैं इंडियन एम्बेसी को। अरे भैया, इंडियन एम्बेसी में मेरी बात हुई तो उन्होंने कहा यार विवेक, जब मेरे पास डॉक्यूमेंट आएगा तो वी विल श्योरली अपडेट यू। कोई डॉक्यूमेंट नहीं आया है तो यार अब डॉक्यूमेंट भेजा गया है, एम्बेसी के पास गया नहीं है, आज उस बात को 1 महीना हो गया, तो डॉक्यूमेंट कहाँ गए? उनले अहिले मात्र नभएर बारम्बार नेपाल आएको, प्रहरीलाई भेटेको, भारतीय दूतावासमा गएको, रामचन्द्रलाई भेटेको, चिनिया राजदूतावासमा चिठी पठाएको, नेपालका गृहमन्त्रीलाई पनि इमेल गरेको, तर आफू र ती तीर्थयात्रीले न्याय नपाएको गुनासो गर्छन्। इससे पहले भी मैं आया, 20 दिन रुका इधर, यही सब करता रहा। पुलिस के पास गया, एम्बेसी के पास गया, रामचंद्र के पास गया, चाइना एम्बेसी में ईमेल भेजा, होम मिनिस्टर ऑफ नेपाल को ईमेल भेजा, लेटर भेजा इंडिया से कि दिस इज़ द प्रॉब्लम, प्लीज़ सॉर्ट आउट, प्लीज़ डू द जस्टिस फॉर टूरिस्ट। दे पेड टू नेपाल बेस्ड कंपनी, सो एवरीवन शुड बी रिस्पॉन्सिबिलिटी, शुड टेक द रिस्पॉन्सिबिलिटी ना। भारतीय 56 तीर्थयात्री मात्र होइन, नेपालका ट्राभल एजेन्सीका कारण धेरै पर्यटक यसरी नै ठगिएका छन्। नेपाल भ्रमण वर्षको मुखैमा यसरी ठगिएका विदेशी पर्यटकले न्याय पाउने अवस्था नबने यसले नकारात्मक असर पार्ने निश्चित छ। भारतीय पर्यटकले नेपाली पर्यटन व्यवसायीबाट ठगिँदा जुन पीडा महसुस गरेका थिए, अहिले न्यायका लागि भौतारिँदा त्यो भन्दा बढी दुःख झेलिराखेका छन्, तर कहीँ कतैबाट न्याय पाएका छैनन्। बाँकी प्रसङ्ग लिएर आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा पर्यटन वर्षको मुखैमा पर्यटकहरू ठगिएको र पर्यटकले कहीँ कतैबाट न्याय नपाएको विषयमा चर्चा गरिराखेका छौँ। 56 जना भारतीय पर्यटक आफूहरू ठगिए भन्दै विभिन्न निकायसँग न्याय माग्दै गर्दा कहीँ कतैबाट उनीहरूको गुनासो सुनिएकै छैन। कतिसम्म भने प्रहरीले समेत उनीहरूको गुनासो सुनवाई गरेको छैन। यता ठगी गर्ने शिवम होलिडे ट्राभल्स एजेन्सीका सञ्चालक पर्यटकलाई ठगेको नभई आफूले पाउनुपर्ने पैसा लिएको दाबी गरिराखेको छ। भारतीय पर्यटकहरूको दाबी मान्ने हो भने पर्यटक घुमाउने जिम्मा लिएर बसेका नेपालका ट्राभल एजेन्सीहरू ठगी धन्दामा पनि सक्रिय भएका छन्। पर्यटकको दाबी छ यी ठाउँ घुमाउँछु भनेर पैसा लिने, तर ती ठाउँ नघुमाई पैसा झ्वाम पार्ने प्रवृत्ति ट्राभल एजेन्सीमा मौलाउँदै गएको छ। ठगीमा परेका भारतीय पर्यटकको यो दाबी सुनेपछि हामी उनीको 1 करोड बढी रकम ठगी गर्ने शिवम होलिडे ट्राभल्स एजेन्सीका सञ्चालक रामचन्द्र श्रेष्ठसँग भेट्न खोज्यौँ। खास कुरा के हो र पैसा लिएपछि किन तोकिएको ठाउँ नघुमाएको भन्ने विषयमा जानकारी लिन, तर उनले भेट्नै मानेनन्। बरु अनेक बहानाबाजी गरेर उम्किने प्रयास मात्रै गरे। हाम्रो फोन पनि काटिदिए। के हो त खास कुरा, एकचोटि भेटेर जानकारी पाउन भन्ने मेरो चाहिँ सरसँग आग्रह हो सर। उनले फोन काटेपछि फेरि हामीले फोन गर्यौँ। फोनमा हाम्रो पहिलो प्रश्न थियो, तपाईँ गलत नभए किन तर्किन खोज्दै हुनुहुन्छ? यसरी पर्यटकलाई दुःख दिन मिल्छ? हाम्रो प्रश्नलाई उनले विषान्तर गर्दै पर्यटकलाई ठगेको नभई आफूले पाउनुपर्ने पैसा लिएको दाबी गरे। त्यसपछि हामीले तपाईँ भेट्न पनि नमान्ने, घटनाको विषयमा टेलिफोनमा पनि बोल्न नखोज्ने यो कस्तो तरिका हो भनेपछि शिवम होलिडे ट्राभल्स एजेन्सीका सञ्चालक श्रेष्ठले आफूले कुनै ठगी नगरेको दाबी गरे। बरु उल्टै भारतीय ट्राभल एजेन्सीले आफ्नो छाप र दस्तखतको नक्कली बनाएर ठगी गरेको आरोप लगाए। त्यो घटना सरासर गलत हो, त्यो मान्छे गलत हो। कसरी के कुरा हुन् त्यसको चाहिँ त्यो आधार के हो? त्यसको आधार म एसोसिएसन मेरो चाहिँ उहाँहरूसँग यही कुरामा डिस्कस हुँदै थियो, तपाईँलाई कुरा गरौँ। होइन, मलाई केही कुरा त स्पष्ट पारिदिनु सर। जस्तो के कारणले तपाईँले त्यो गलत हो भन्ने कुरा स्पष्ट होइन, गलत हो भन्न त पाइयो कि, तर कारण पनि त भन्नु पर्यो नि त सर। स्पष्ट उ गर्न सक्दैन, त्यो स्पष्ट पार्यो गलत हो बस। त्यसको मेरो एसोसिएसनले मिटिङ भइरहेको छ। होइन, गलत हो भने सरले एकचोटि भेटेर यो कारणले गलत हो भनेर डकुमेन्ट देखाएर भनिदिनु पर्ला नि त सर। तपाईँले अझै बुझेर पनि नसकेको कुरा गर्नु। जुन गल्ती मिडियाबाजी भयो त्यो गल्ती हो,
र मेरो आफ्नै खुद मेरो सिग्नेचर र मेरो स्ट्याम्प दिने गलत र क्लिक गरेर काम गर्ने मान्छे गल्ती हो। त्यसको लागि मेरो एसोसिएसनमा अहिले छलफल आज होला या भोलि होला, किनभने यो अरू कसरी प्रमाण गर्ने के गर्ने भन्ने कुरा अब नेपालका कानुनी निकायहरू होला नि त। अहिले तपाईँलाई मैले सबै एबिसिडी ग्रेड भन्न सक्दिनँ नि। शिवम होलिडे ट्राभल्स एजेन्सीका सञ्चालक रामचन्द्र श्रेष्ठ र भारतीय ट्राभल एजेन्सीको दाबी फरक देखिएपछि यसको वास्तविकता बुझ्न हामी पर्यटक प्रहरी समक्ष पुग्यौं। खास कुरा के हो र पर्यटकले दिएको उजुरी कस्तो छ भनेर जान्नका लागि पर्यटक प्रहरी इन्चार्ज इन्सपेक्टर अमृत बस्नेतका अनुसार नेपाली ट्राभल एजेन्सीबाट ठगी भएको भन्ने उजुरी परेको छ। उजुरी अनुसार उनीहरूको करिब 1 करोड बढी रकम ठगी भएको छ। होइन, एकजना इन्डियन टुर अपरेटरले समथिङ के हो, उहाँले चाहिँ नेपालको एउटा ट्राभल एजेन्ट मार्फत उहाँले चाहिँ कैलाश लग्नको लागि चाहिँ प्रोग्राम सेट गर्नुभयो। प्रोग्राम सेट गरिसकेपछि सर्टेन समयपछि चाहिँ यहाँको ट्राभल अपरेटरले चाहिँ उहाँलाई डकुमेन्टेसन गर्दा भिसाहरू चाहिँ टिबेटको भिसाहरू चाहिँ इस्यु गर्न नसक्ने स्थिति आइसकेपछि त्यो क्यान्सल भयो। क्यान्सल भइसकेपछि उहाँले जुन एडभान्स पैसा पठाउनु भएको थियो त्यो पैसा चाहिँ मैले फिर्ता पाइनँ। त्यो चाहिँ मेरो करिब 80-85 लाख रुपियाँको एमाउन्ट हो। त्यसले चाहिँ मलाई चाहिँ साह्रै समस्या पर्यो भनेर चाहिँ उहाँ चाहिँ हामी कहाँ नै आउनुभएको थियो। पर्यटकहरूले ठगिए भनेर उजुरी गरे पनि नेपालका सम्बन्धित निकायहरूले भने कहीँ कतै सुनवाई नै गरेका छैनन्। पर्यटक प्रहरीका इन्चार्ज बस्नेतका अनुसार दुई पक्षबीच छलफल गर्ने र समस्या सुन्ने काम मात्रै भएको छ। त्यसपछि थप कुनै कदम चालिएको छैन। हामीले उहाँलाई भन्यौँ यो चाहिँ अब तपाईँको, किनभने ब्रिच अफ कन्ट्र्याक्टको कुरा आउँछ, ट्रस्टको कुराहरू आउँछ, यसको चाहिँ कानुनी प्रावधानहरू छन् भन्दाखेरि उहाँले चाहिँ पछि एमबेसी जानुभयो। एमबेसीले हामीलाई पनि लेखेर पठाउनु भयो यसको बारेमा चाहिँ के गर्न सकिन्छ। पछि हाम्रो त्यहाँको एकजना कन्सुलर हेर्ने मान्छे हुनुहुन्छ, डाक्टर तरुण रहेजा, डाक्टर त होइन तरुण रहेजा सर हुन्छ, उहाँसँग नि कुरा भयो। त्यसपछि अब हामीले गर्न सक्ने भनेको एकचोटि उहाँले के भन्नुभयो भने हामी पीडित भइहाल्यो, म यहाँसम्म आएँ, पछि म कानुनी हिसाबले आफ्नो डकुमेन्टहरू लगेर लिगल कोर्टमा जाने अनि कन्ट्र्याक्ट अनुसार मलाई नगरेको भन्ने छँदैछ। तर एज ए म एउटा भिक्टिम भएको भएर उहाँलाई चाहिँ बोलाइदिनुहोस् तपाईँको अफिसमा नेगोसिएसन हुन्छ कि भन्ने कुरा चाहिँ हामीले उहाँलाई कल गरेर बोलाइदिउँ। हामी कहाँ भारतीय एम्बेसीबाट लेखेको पत्र पनि थियो। त्यसपछि उहाँको निवेदन लिएर बोलाइदिउँ र हामीले क्लियरली कुरा के भन्यो भने यो चाहिँ तपाईँहरूको म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा निक्ल्यो भने निक्लेन भने त अब हामीले के गर्न सकिनँ, कानुनी हिसाबले तपाईँ आफ्नो सम्बन्धित निकायमा जानुपर्छ। पछि उहाँहरू छलफलमा बस्नुभयो अनि मैले पछि तपाईँहरूको यसको सल्भ आउट भयो भन्दाखेरि उहाँले चाहिँ होइन मेरो कुनै कुरा सल्भ गर्न सकेन, किनभने उहाँले चाहिँ मलाई नोमिनल आउट अफ 85 लाख कति 30-35 लाख मात्रै दिन्छु भन्नुभयो। त्यो चाहिँ मलाई एकदम हुँदैन, म चाहिँ आफ्नो कानुनी प्रक्रियामा जान्छु सर भनेर एउटा निक्लिनु भएको थियो। भ्रमण वर्षको मुखैमा यसरी पर्यटक ठगिँदै गर्दा कतैबाट उनीहरूको गुनासो सुनवाई नहुनु र पीडकमाथि कारबाही नहुनुले पर्यटकको आगमनलाई असर नपुर्याउला भन्न सकिन्न। करोड बढी रकम ठगी गर्नेहरूलाई पनि यसै छाडिदिने हो भने यस्तै एजेन्सीका कारण भोलिका दिनमा थप समस्या ननिम्तेला भन्न सकिन्न। नेपालमा पर्यटक ठगिएको र ट्राभल एजेन्सी अर्थात् पर्यटन व्यवसायीले नै शास्ति दिएको घटना कुनै नयाँ होइन। तर पर्यटन वर्षको मुखैमा पर्यटक ठगिनु र ट्राभल एजेन्सीले करोड बढी रकम ठग्नुलाई सामान्य मान्न सकिँदैन। यसले पर्यटकमा नराम्रो असर त पार्छ नै, भ्रमण वर्षलाई समेत प्रभावित बनाउन सक्छ। यसतर्फ बेलैमा सरकारले ध्यान दियोस्। ठगी गर्ने पर्यटन व्यवसायीलाई छानी कारबाहीको डन्डा चलाओस्। हौस् त आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।